सुन्नुभयो ऋषि धमलाजी तपाईं त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईं चुप लाग्नुहोस्। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फासीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फासीवाद सहने छैनौँ। फासीवादको फासीवादको असफलता सुनिश्चित छ। आइन्दा म यो कुरा कबुल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि प्रतिनिधि सभा पुनर्स्थापना भई हाम्रो सरकार बनाएमा वा त्यस पछाडिको संवैधानिक क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने स्थितिमा हामी भन्छुन र घुसखोरीका दिनहरू अन्त भयो भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। यो देशमा कमरेड भनेको रिसाउने, लाल सलाम भनेको रिसाउने, समाजवाद भनेको रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष हो भनिराखेर ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। चुनाव चाहिन्छ तर लोकतन्त्रलाई ध्वंस गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव होइन। यो चुनाव त्यसकारणले वास्तविक चुनाव होइन र यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन। अध्यक्ष कमरेड, पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरू, वरिष्ठ नेता कमरेड र यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू र लाख जनसमुदाय र पत्रकार मित्रहरूलाई हार्दिक सङ्ग्रामी अभिवादन। आज देशको यो संघीय राजधानी काठमाडौँमा हाम्रो पार्टीको संघर्ष समितिको तर्फबाट आह्वान गरिएको संघर्षको कार्यक्रम अन्तर्गतको यो विरोध प्रदर्शन र सभा कार्यक्रममा उपस्थित हुनुभएका लाख जनसमुदायले हाम्रो संघर्षलाई सफलताको दिशातर्फ लगेको छ भनेर पुष्टि गरेको छ। अहिलेसम्मका घोषित संघर्षका कार्यक्रमहरूमा सहभागी भएर सफल बनाउनु हुने र यो संघर्षको कार्यक्रमलाई पनि यो अपार समर्थन दिएर सफल बनाउनु हुने सम्पूर्ण जनसमुदायलाई म हार्दिक आभार, धन्यवाद तथा अभिनन्दन गर्न चाहन्छु। हाम्रा पार्टीका विभिन्न क्षेत्रका प्रदेशका कमरेडहरूले विभिन्न ढङ्गले प्रतिगमन विरोधी आन्दोलनका सन्दर्भमा अत्यन्तै जोसिलो आवाजहरू, विचारहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। अहिले भने म संघर्ष समितिको तर्फबाट केही नीतिगत विषयहरूमा विचार राख्ने प्रयत्न गर्नेछु। पहिलो कुरा, हाम्रो यो संघर्ष तीनवटा लक्ष्यहरू लिएर र एउटा मुख्य उद्देश्य दिएर घोषणा गरिएको हो। पुष 5 गते जब प्रधानमन्त्री यो सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेर निरङ्कुश र प्रतिगामी कदम चाले, हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु, सक्रिय गर्नु र संविधानलाई क्रियाशील बनाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु। यसको पहिलो लक्ष्य यो प्रतिगामी कदमलाई असफल बनाउनु हो, संसदलाई सुचारू बनाउनु हो। र यसको दोस्रो लक्ष्य यो सरकारको पहल कदमीमा संवैधानिक परिषदको अवैधानिक बैठकबाट संविधानमा प्रष्ट व्यवस्था गरिएको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको सिफारिस संसदीय सुनाई अनिवार्य हुने प्रावधानको विरुद्ध अवैधानिक बैठकबाट असंवैधानिक ढङ्गबाट बलजफ्ती बल मच्याई गरेर संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्ति गरिएको छ। त्यो बल मिच्याई, त्यो निरङ्कुश, त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ र त्यसलाई खारेज गर्न चाहन्छौँ। हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य हो। र तेस्रो, यो संविधान अन्तर्गत
प्रधानमन्त्री चारवटा अवस्थामा पदमुक्त हुनेछन्। पहिलो, प्रधानमन्त्रीको निधन भएमा, दोस्रो अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो प्रधानमन्त्रीले राजीनामा दिएमा र चौथो संसदको सदस्य नभएमा। वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। एक मिनेट पनि केपी ओलीलाई प्रधानमन्त्री पदमा बस्ने वैधानिक आधार छैन। त्यसकारणले यो स्वत काम चलाउ सरकारमा परिणत हुन सक्ने तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बलमुचाइपूर्ण ज्यादतीपूर्ण दमनकारी क्रियाकलापहरूलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो। र एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो? ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्। तपाईँ चुप लाग्नुहोस्। उहाँले राम्रै काम गर्नु भएको थियो जनसमुदायको बीचमा अन्तर्वार्ता लिँदै, तर अहिले होइन, पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो तीनटा तात्कालिक लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर तर मुख्यतः प्रतिगामी संसद विघटनलाई असफल पार्ने र खारेज गर्न यो सङ्घर्ष हामीले गरिराखेका छौँ। र आदरणीय जनसमुदाय, तर यो सङ्घर्षको मुख्य उद्देश्य भने यो संविधान र लोकतन्त्रको रक्षा गर्नु हो। हामीले स्थापित गरेको राजनीतिक प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हो। यो लोकतन्त्रको सामाजिक सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्नु र यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु हो। यो संविधान र लोकतन्त्रको रक्षा गरेर नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हासिल गरेको यो लोकतन्त्र पछाडि सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका थिए, सामाजिक न्याय सहितको समृद्धिको अपेक्षा गरेका थिए र हरेकको जीवनमा सुधार हुने, नयाँ जीवन सुरुवात गर्ने अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए। त्यसकारणले हाम्रो सङ्घर्षको उद्देश्य संविधान र लोकतन्त्रको रक्षा गरेर यो संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु र समाजवादको आधार तयार पार्नु हो। हामी यो दिशातिर अगाडि बढ्न यो सङ्घर्ष गरिराखेका छौँ। र यस सन्दर्भमा अहिले हामीले एउटा कुरा सुनिराखेका छौँ, चुनावमा भाग लिनुभन्दा, चुनाव सम्पन्न गर्नुभन्दा ठुलो लोकतन्त्र अरू के हुन सक्छ। त्यसकारणले हामीले चुनावको घोषणा गरेका छौँ। सबभन्दा बढी लोकतन्त्रवादी हामी हो भनेर अहिले स्यालुयाई सरकारी गुटले गरिराखेको छ। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव? संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। चुनाव लोकतन्त्रको एउटा अभ्यास हो, लोकतन्त्रको एउटा अङ्ग हो। लोकतन्त्रलाई प्रभावकारी बनाउन, लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतन्त्रलाई कार्यकारी बनाउन चुनाव चाहिन्छ। तर लोकतन्त्रलाई ध्वंस गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव होइन। यो चुनाव त्यसकारणले वास्तविक चुनाव होइन र
यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन, चुनाव नगर्नलाई घोषणा गरेको चुनाव र संविधान र लोकतन्त्र विरोधी चुनावको हामी धज्जी उडाउँछौँ र हामी प्रतिगमन विरोधी आन्दोलनले त्यसलाई सफल बनाएर त्यसलाई खारेज गर्न तत्पर छौँ। अहिले तपाईहरुले एउटा ठट्टा केही दिन अगाडि नारायणजी अगाडि सुन्नु भएको थियो होला। त्यो ठट्टा के थियो भने प्रतिगामी शक्तिले नै, प्रतिगामी तत्त्वले नै भनेका थिए यो देशमा लोकतन्त्र अब कसैले खोज्न सक्दैन, लोकतन्त्रको रक्षा त हामी गर्छौं रे। यो भन्दा ठूलो उपहास र ठट्टाहरू के हुन सक्छ? तर यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद दुईटा ढंगले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ। हाम्रै महादेशमा पनि अहिले तपाईं त्यस्तो घटना देख्दै हुनुहुन्छ। त्यसकारण एउटा तरिका त्यो हो। अर्को तरिका हो विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई पुरै उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रलाई धज्जी उडाउने, हत्या गर्ने नयाँ तरिकाले फाँसीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फाँसीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फाँसीवाद सहने छैनौं। फाँसीवादको फाँसीवादको असफलता सुनिश्चित छ र यसका निम्ति हामी संघर्ष अगाडि बढाइराखेका छौं। यो संघर्षलाई हामी संयुक्त रूपमा अगाडि बढाउन चाहन्थ्यौं। अहिले पनि हामी संयुक्त संघर्ष गर्न पहल कदमी गरिराखेका छौं। हामी नेपाली कांग्रेस, जसपा लगायतका पार्टीहरूसँग पनि यो विषयमा छलफल वार्ता गरिराखेका छौं। तर अहिले संयुक्त संघर्ष हुन सकिराखेको छैन। तर त्यसो भए पनि हामी सबै अहिले संघर्षमा छौं। संघर्षका कार्यक्रमहरू दिइराखेका छौं र अहिले संयुक्त प्रहार केन्द्रित गरिराखेका छौं। त्यति मात्रै होइन, सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि सिट ठाडो पारेर जनताको अगाडि, विश्वको अगाडि भन्न सक्दैन, त्यो गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय छ, एकताबद्ध भएर आन्दोलन गरेको छ। त्यसैले संयुक्त घोषणा आन्दोलनको नभए पनि एकीकृत आन्दोलन अगाडि बढिरहेको छ। सिङ्गो देश आन्दोलनमय छ र यो आन्दोलनले प्रतिगमनलाई असफल पार्ने, संसदलाई क्रियाशील बनाउने, संविधानलाई र लोकतन्त्रलाई प्रभावकारी रूपमा फेरि अगाडि बढाउने काम गर्नेछ भन्ने कुरा सुनिश्चित छ। र यस क्रममा यहाँ उपस्थित भएका लाखौं लाख जनसमुदायसम्म म एउटा अपिल गर्न चाहन्छु। नेपाली जनताले यो संविधान र लोकतन्त्रपछि निश्चित रूपमा अघि मैले भने सामाजिक आर्थिक रूपान्तरको अपेक्षा गरेका थिए, सामाजिक न्याय सहितको समृद्ध मुलुकको अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए, आफ्नो जीवनमा तात्विक परिवर्तन हुने र नयाँ जीवन सुरु हुने अपेक्षा गरेका थिए। त्यो कुरालाई लागू गर्न हामीले निर्वाचन घोषणापत्र जारी गर्यौं। निर्वाचन घोषणापत्रमा निश्चित अवधिमा निश्चित कामहरू गर्ने हामीले योजना बनाएका थियौं र त्यही अन्तर्गत जनताले जनादेश पनि दियो र त्यो जनादेश अन्तर्गत हाम्रो सरकार बन्यो। तर हामीले पार्टी नेतृत्वमा र सरकारको नेतृत्वमा अत्यन्तै सत्तालोलुप, पदमुखी, निरङ्कुश, स्वेच्छाचारी व्यक्तिलाई जिम्मा लगाउन पुगेको कारणले गर्दाखेरि नेपाली जनताको अपेक्षा र हामीलाई दिएको समृद्धिको जिम्मेवारी हामीले पूरा गर्न सकेनौं। त्यसको निम्ति म पार्टीको तर्फबाट त्यस निम्ति हाम्रो पनि कमजोरी स्वीकार गर्दै त्यस्तो व्यक्तिलाई पार्टी र सरकारको नेतृत्वमा पुर्याउन हामीले जुन प्रकारको एउटा स्थिति रह्यो र समयमै नियन्त्रण गर्न सच्याउने कदम चाल्न जो हामीले सकेनौं र समृद्धिको कार्यक्रम जो जनतालाई हामीले प्रतिबद्धता व्यक्त गरेका थियौं
त्यसो गर्न नसकेकोमा हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी क्षमा प्रार्थी हुँदै आगामी दिनमा नयाँ ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यसो गर्दा हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। हामीले यो देशमा यत्रो ठुलो युगान्तकारी परिवर्तन पछाडि नयाँ संविधान जारी भइसकेपछि, नयाँ मोडेलको लोकतन्त्र स्थापित भएपछि संविधान र कानुन नियमअनुसार हुने काम भनसुन नगरिकन, घुस नखाइकन हुने स्थिति अन्त गर्नु पर्थ्यो। नयाँ युगको सुरुवात भयो भनेर हामीले जनतालाई सन्देश दिन सक्नु पर्थ्यो व्यवहारबाट। त्यसो गर्न सकिएन। आइन्दा म यो कुरा कबुल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि प्रतिनिधि सभा पुनर्स्थापना भई हाम्रो सरकार बनाएमा वा त्यस पछाडिको संवैधानिक क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने स्थितिमा हामी भनसुन र घुसखोरीका दिनहरू अन्त भए भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। हामी राइट म्यान राइट प्लेस सिस्टम अन्तर्गत काम गर्ने प्रणाली अभ्यास गर्नेछौँ। आफ्नो खल्तीबाट होइन, मनमौजी होइन, स्वविवेकको आधारमा होइन, देशभक्त निष्ठावान सम्बन्धित क्षेत्रको योग्य क्षमता सम्पन्न व्यक्तिहरूलाई एउटा प्रणालीभित्र लगेर सबैले हाम्रो पार्टीको होस् नहोस्, कुनै एउटा गुटको होस् नहोस्, देशभक्त र सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने नयाँ प्रणालीको सुरुवात गर्नेछौँ। हामी समावेशीकरणको हकमा मजदुर किसानलाई जो श्रमजीवी वर्गमुखी कार्यक्रम ल्याउनेछौँ र आदिवासी जनजाति दलित महिला आदिवासी जनजाति दलित महिला मुस्लिम मधेसी पिछडेको क्षेत्रको जनता सबैलाई समानुपातिक समावेशीको नीतिलाई व्यवहारमा लागू गर्न प्रयत्न गर्नेछौँ। त्यति मात्र होइन, अत्यन्तै अपमानित र पीडित भएको दलित समुदायलाई अतिरिक्त विशेषाधिकारको दिशातिर लैजान हामी पहल गर्नेछौँ। नागरिकताको क्षेत्रमा अहिलेसम्म पनि नागरिकता नपाउनेलाई नागरिकता ऐन छिटो ल्याएर नागरिकता दिने हामी नीति अगाडि बढाउनेछौँ। शिक्षा स्वास्थ्यलाई राज्यले मूलभूत रूपमा जिम्मा लिएर शिक्षा स्वास्थ्य रोजगारी आवास र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने नीति लिनेछ र नवउदारवादको विरुद्ध समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास गरेर विकासको नयाँ ढाँचामा देशलाई अगाडि बढाइनेछ। यसरी हामी अगाडि बढ्नेछौँ। र अन्तमा म भन्न चाहन्छु, वर्तमान सरकारका प्रधानमन्त्री जो एउटा गुटका अध्यक्ष पनि हुन्, उनले कम्युनिस्ट पार्टीको अध्यक्ष, कम्युनिस्ट गुटको अध्यक्षको दाबी गरिराखेका छन्। तर तपाईँहरूलाई थाहा छ, यो देशमा कमरेड भनेको रिसाउने, लाल सलाम भनेको रिसाउने, समाजवाद भनेको रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष भनिराखेका। ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। त्यसकारणले यो अहिलेको जो परिघटना छ, यो परिघटनाले निश्चित र पनि नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीमाथि आक्रमण गरिएको छ, नेपाली कम्युनिस्ट आन्दोलनमाथि विसर्जनमाथि आक्रमण गरिएको छ। तर म भन्न चाहन्छु, यो पार्टी निर्माणको नयाँ अवसर पनि हो। अब हामीले विचार र नीतिको आधारमा, विधि र पद्धतिको आधारमा र भ्रष्ट संस्कृतिको विरुद्ध एउटा प्रगतिशील मूल्यमात्र आचारको आधारमा पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। केपी ओली जन्मने कुनै प्रक्रिया वा विधि पद्धति मिच्ने कुनै प्रक्रिया अब हामीले अगाडि बढ्न दिनुहुन्न र क्रान्तिकारी पार्टी बनाइ छाड्नुपर्छ। त्यसको सङ्कल्प गर्दै र अब हुने सङ्घर्षको कार्यक्रममा पनि यसरी नै साथ दिएर हर हालतमा प्रतिगमनलाई असफल पारेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्न सफल हौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।